What you doing? Sleeping. Not really sleeping. Chilling, huh? You're enjoying, relaxing. Oh yeah, I'm a tent. It fits 10 people, but we sleeping at only 3 right now. Hello everybody. अब हामी पानी लिन जाँदैछौँ पन्डेरामा पानी लिएर जाँदैछौँ अनि यहाँ चाहिँ क्याम्प ग्राउन्डमा पानी नभएको हुनाले हामी अलि पर आएर पानी लिन आउनुपर्छ पानी लिन आउँदैछौँ यहाँ चाहिँ पब्लिकली यो साइडकोमा पानीको लागि यिनीहरूले बनाइदिएको छ यी ठाउँमा हामी जाँदैछौँ अब यहाँबाट यहाँ लाइन बस्ने पानी धारा लाइन बस्छ यहाँ अनि वाटर यहाँ छ डोनेसन दिन्छ यिनीहरूले ओ माई गॉड हेर आकिब अहिले मेरो मसँग त्यो गोर्खा अप्रोचको स्टिकर भएको भए यहाँ टाँसिन्थेँ म यस्तो हेर त्यो छ ब्याग यहाँ किन के गर्न आएको रे पानी भयो के को लागि पानी नेपालको गाउँघरमा खाने जस्तै हो एकदम क्लियर एकदम मिनरल वाटर नेपालको काठमाडौँमा बेच्ने मिनरल वाटर बोतलको वाटर भन्दा पनि क्लिन हुन्छ स्वच्छ हुन्छ होइन यो पानी यस्तो चिसो छ कि के अरे फ्रिजमा हाल्नै पर्दैन त्यस्तो खालको चिसो छ सो गाइज इफ यु आर हियर लायन्समा क्याम्प एडभेन्चर गर्न आएको छ भने पानी यहीँबाट लिन आउनुपर्छ घरदेखि बोकेर आउनु पर्दैन ओके एभ्रीबडी अब हामी यहाँ लोकल एरियामा हेर्न आउँदैछौँ साथीभाइहरू मेरो पापाले मलाई र मेरो मम्मीलाई क्याम्पिङ लिएर आइसकेको थियो अहिले चाहिँ हेर्नुहोस् त साथीभाइ पुरै सुतिराख्छ छ अनि हामीसँग खेल्दा पनि खेल्छिन्न 2-3 आवर्स भइसक्यो सुतिराख्छ अनि पुरै नाटक गरिराख्छ छ अहिले चाहिँ उठ्छिन्न अनि हामी एकदम बोर्ड भएर हामीलाई अलि गाह्रो भइरहेको छ होइन अनि हामीलाई सुत्न मन छैन हामीलाई कस्तो रमाइलो गर्नु मन छ अनि मेरो मम्मीले लेकमा लिएर गइस्यो भन्दा पनि सुन्सेन अनि हामी अहिले एकदम बोर्ड छौँ अनि एकदम स्याड छौँ यो क्याम्पिङ इज अ बर्बाद Have a look around guys on what Papa is doing. Papa just knows how to make videos except play with us. And take us. भिडियो गर्दा मात्र हो भिडियोमा मात्र एकदम एनर्जी देखाएर यस्तो गरे उस्तो गरे अनि भिडियो बन्द हुँदा चाहिँ यो लेजी मान्छे यस्तो मान्छे हो हामीलाई चाहिँ तिमीहरू खेल भन्दै आफू फुवा सुतिरहेछ यो फन भयो त तिमीलाई No. Why? मलाई हाइकिङ जान मन थियो यहाँ जङ्गलमा तर पापाले लग्सेन अनि मलाई ब्याडमिन्टन अनि फ्रिस्बीहरू चाहिँ खेल्न मन थियो खेल्छेन मम्मी मात्रै खेल्छ मसँग पापा सुतेर बस्यो 3 or 2 hours सुत्छ अझै सुतिराख्छ छ बोर भयो यस हामीलाई के भनेर ल्याइसकेको थियो पापाले यहाँ फन गर्ने भनेर रमाइलो फ्यामिली फन या हाइकिङ फ्यामिलीज गेम या लाइक वक अनि नो स्लिपिङ एन्ड जस्ट रिल्याक्सिङ एन्ड ह्याभिङ अ फ्यामिली टाइम अहिले चाहिँ
अहिले चाहिँ पुरै सुतिराख्छ छ अनि पापाले यो हो रिल्याक्सिङ भन्छ छ फ्यामिलीहरूलाई बोर भयो भने फ्यामिलीहरूलाई त रिल्याक्सिङ छैन नि त हामी त पुरा बोर भएर स्ट्रेस भइरहेछ मैले एन्ड इट इज अनएक्सेप्टेबल हामीले कति पापालाई उठ उठ भनेको पापा उठ अनि पापाले खालि खाने र सुत्ने मात्र कुरा गर्छिन्छ हो कति बेला खाने भनिराख्छ छ कति बेला सुत्ने कति बेला सुत्ने अनि तिम्रो मम्मी रिसाइसकेको छ कि छैन रिसाइसकेको छ नि हामीलाई कस्तो फ्यामिली फन भनेर लिएर आइस फ्यामिली फन त अब भएन नि त हुनु छोरो यिनीहरू हल्ला गरेर सुत्नु दिइहाल्यो ल मलाई यो कहिले पानी छ्याप्दैछ कहिले के गरेछ कहिले के गरेछ यिनीहरू हल्लाहरू जङ्गलमा आएर रियाक्स गर्ने भनेको पानी सिद्धिसक्यो पानी लिन जानुपर्ने छ तपाईँलाई के छ तपाईँलाई फेरि छप्दै हुन्छ यिनीहरू डहारीहरू Okay, quick updates for our bike ride. Looks like we can have another 2 more bike riders added from Colorado, USA. You know, that means total 9 people, including me and my other guy from Washington. It was going to be 11 people. So we're gonna have a good time here. अनि त्यसपछि हाम्रो route अलिकति चेन्ज भएको छ हैन त्यसको लागि पनि म I want to come and share with you guys pretty soon हैन right after our ride we're going to go to Dubai. We're going to do one day marina jet ski and the next day we're going to do the desert ride. Those are new rides we are adding हैन अनि if you all want it you can come with us but it's going to cost you extra money because we are not included those money at this ride. This is do it your own. We're not arranging anything for other riders. I'm just doing it myself and my other fellow riders doing that stuff. So anyway, those are the quick updates. Again, please follow us on Instagram, Facebook page, and YouTube channel. Please do subscribe and hit the like button and share this video. So that way when we go viral, that means you go viral too because you are in the video. Anyway, thank you. Those are quick updates. Now I'm going to go to my family and then we can do something. Okay, what are you doing? Roasting gummy bears. Are you supposed to roast the marshmallow? Yes. But what are you doing with the gummy? Oh, I just want to try it to see how it tastes like if you roast it. We're having fun here, wilderness. Very, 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 very wilderness here. We're having a campfire. Oh my gosh, it burned. And then now she's doing the gummy bears. There you go. We're gonna take a shower today. My shower is getting ready. And my wife bringing me, what is this? Oh, we're doing hati. Very hati. Okay, now eat it. Okay, she's eating a gummy bear. Oh, it's sticky. Hello everybody, साथीभाइहरू आज चाहिँ मेरो वाइफको चिकन तन्दुरी डिनर हुँदैछ यदि उसको मसला हो उसको रेसिपी हो हिजो मेरो रेसिपी थियो आज उसको स्वीट बार्बिक्यू Taking shower now.
everybody, it's cold. You take 40 degree जति छ हैन it's about like 60 degree तातो छ होला बाहिर त 40 degree छ त्यही भएर त्यस्तो चिसो भन्ने छैन अब के भने मासु खाएको सबै गनाउँछ नुहाउनु पर्छ हैन भने बरु जङ्गलमा त्यो वाइल्ड एनिमल आउँछ अनि प्रब्लम हुन सक्छ त्यसकारण चाहिँ always take a shower before you go to bed. Okay, day 1 को first night मेरो family सुदा म आको यहाँ मेरो wife छ भने यहाँ पर मेरो छोरी छ she is ready for the bedtime ghost story. अब ghost story आउँदैन अब के भने अब जियोमा चाहिँ भनिदिनु पर्ला हैन. Anyway, I will see you at the morning. Okay, good night. Take care. Good morning. आज त बिहान उठ्नु खोजेको थिएँ अलिक चिसो भएको मैले उठिएन अहिले त 9:30 9:50 भएछ अहिले अनि अब ब्रेकफास्टको लागि उठ्दैछौँ I'm getting ready. See you in many minutes. Bye. अब म कफी बनाउँदैछु यहाँ चाहिँ चिसो सुरु भयो अब तातो हुँदा यसो गर्दाखेरि अहिले बाहिर एकदमै पानी परिरहेको छ चिसो भइरहेको छ हैन रमाइलो छ I'm having fun, my wife having fun, my daughter having fun. अनि एउटा चरा आइरहेको छ अनि हामीले उसलाई साथी बनाइसक्यौँ हैन त्यो चरालाई हामी खानिदिन्छौँ अब त डराउँदैन नजिकै आएर खान्छ है म भिडियो पनि देखाउँछु तपाईँहरूलाई मजाले खाइरहन्छ चरा अहिले पनि आइरहेको छु त्यहाँ आइरहेको छ अहिले अब एकछिन यहाँ आउँछ हामीले खानुको लागि उसको डाइनिङ टेबल त्यहाँ आइरहेको छु आएर टक्क खान्छ अनि जान्छ अघि त साथी पनि लिएर आएको थियो उसले त आइज लेट्स गो फर द पार्टी भनेर साथी पनि लिएर आएको थियो दुईजना मजाले खाइरहेको थियो अनि अब त्यो एकजना त्यही बाँकी त्यो आएको छ उसको नाम चाहिँ मेरो छोरीले हरिबहादुर नाम राखेको छ उसको नाम पनि हरिबहादुर ओ आयो हरिबहादुर हाई हरिबहादुर कहाँ गयो कता पनि हो यहाँ आइसकेछ यहाँ आएको छ ल हाम्रो हरिबहादुर है हामीले त्यहाँ खानेकुरा राखिदिएको छौँ अनि उसले खान्छ अनि फेरि खाइरहेको छ मजाले ओके पार्टिनु लाग्यो आज चाहिँ तातो दुध खानु छोरीलाई नर्मली सी लाइक्स कोल्ड मिल्क होइन आज चाहिँ हामी तातो दुध दिन्छौँ किनभने बाहिर चिज छ अब म चाहिँ ट्रास पाल्न जाँदैछु ट्रास यसरी बोकिरहेको छु होइन सकेसम्म यो क्याम्प साइट होइन हामीहरूले आफ्नो क्याचअपहरू क्लिन गर्नु त एकदमै जरुरी छ किनभने यो क्याम्पहरू क्लिन गरेन भने वाइल्ड एनिमलहरू आएर खानाको बास्नाले आउँछ अनि समटाइम्स पिपल गेट अट्याक बाई एनिमल्स सो always as much as you can होइन क्लिन गर्नु क्याम्प साइट आफ्नो क्याम्प साइट सो we're planning to go home अनि त्यही भएर हामी start packing up everything, breaking down everything, tent, everything we're gonna take it down. All right, thank you. Thanks for watching. Hello everybody, we're going home now.